अब 2-4 वर्ष अझै गाह्रै छ। रुनुहुन्न छोरो, साहसी भन्नुपर्छ। पापा पापा बाबा बाबा भन। अब्बै मान्छे बचाइदिएको है दिदीलाई त उसले त। हे भगवान। सो हेलो एन्ड नमस्ते साथीहरू, वेलकम ब्याक टु माई न्यू भिडियो। साथीहरू आज चाहिँ म भ्लग बनाउन गइरहेको छु। अब म चाहिँ यो भ्लग चाहिँ बिहान स्टार्ट गर्दैछु होइन। अब मेरो रुमको हालत हेर्ने हो भने कसम यति फोहोर छ। अब बच्चाहरू भएपछि त्यही हो, बिहान उठिसकेपछि रुम मिलाएको पनि छैन। अब टक्क छोरीलाई स्कुल पठाएपछि चाहिँ रुम मिलाउनु पर्ला भन्ने सोचिरहेको छु होइन। अनि त्यही हो, अब रुमको हालत हेर्नुहुन्छ भने ड्याङ। अनि यस्तो छ बच्चा भएपछि त्यही माथि यति फोहोर हुन्छ। यो धोएर लिएर आएको कपडा पनि यतिकै छ, यसलाई पनि पट्टाएर राख्नुपर्ने हुन्छ। यो सब आज चाहिँ म म्यानेज गर्छु। हेलो राया। गुड मर्निङ। ओके। अनि मेरो छोरी स्कुल जाने होइन? जाने हो नि है। ल अब टक्क यता आइसो त। मेरो छोरीको म्याक्सी ल हेर्नुहोस् त, नाइट ड्रेस। मेरो छोरीको नाइट ड्रेस पछाडि फर्किसो त, पछाडि सर्लाको। ओ मेरो छोरीको नाइट ड्रेस चाहिँ यस्तो छ। ल बाई बाई। यता हेर्छ स्टप उमा। वाह। ल अब मैले चाहिँ रुमको हालत यस्तो छ। गलाएर अब रुम पनि सफा गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला चाहिँ म चाहिँ छोरीलाई अब रेडी गराएर स्कुल पुऱ्याएर आउँछु। खानासाना खाएर आइसकेकी छ। अब टक्क म चाहिँ छोरीलाई रेडी गराउँछु। ल फाइनल्ली छोरी पनि रेडी भइसकेको छ। ए हेलो राया। अब हामी कहाँ जाने? स्कुल। अब स्कुल गएर आउनुपर्छ हस्। अब हजुर चाहिँ स्कुल गइसो, मामुले पुऱ्याउने हो। ल मामुले स्कुल पुऱ्याएर अनि म यो सबै सफा गर्छु हस्। ओके। सो गाइज अब चाहिँ म खानासाना खाएर पनि आइसकेको छु। अब चाहिँ मैले मेरो रुम सफा गर्नुपर्ने हुन्छ। रुमको हालत अघि नै देखाइसकेको छु। लास्ट एकचोटि हेर्न सक्नुहुन्छ मेरो रुमको हालत। लुक यस्तो छ। कपडा बिहान उठेकोदेखि म रुममा झरेको अहिले नै हो। सो केही पनि मिलाएको छैन, सफा पनि गरेको छैन। अब चाहिँ म यो सबलाई ल एक चुड्कीमा चाहिँ मैले यति सफा गरेँ। एक चुड्कीमा त के भन्नु, एक चुड्कीमा भन्नु त मिल्दैन। तर पनि जे भए पनि मैले यति चाहिँ धेरै नै टाइम लाग्यो। बच्चा पनि भएपछि त बच्चालाई गर्नु कि आफूलाई यहाँ काम गर्न पनि दिँदैन। हाई गर्मी पनि त्यस्तै छन्। भने पनि फेरि बच्चा भएपछि अलिक चिसो होला भने डर त नछ। पसिना भयो होला हौ म त भइगयो। त्यही हो, मैले चट्ट बनाएर यसरी सफा गरेँ। छोरो पनि सुतेको थियो एकछिन, छोरो पनि उठिसकेको छ र मैले रुम चाहिँ यतिको सफा गरेँ है त। अनि यो चाहिँ मेरो छोरो यहाँ खेल्दैछ। यो 2-3टा खेल्ने कुराहरू चाहिँ राखिदिएको क्या, नत्र फेरि भुल्दैन। अनि यो चाहिँ अब धुनलाई रेडी गरेको कपडा भनौँ न। अनि अलिअलि ऐना पनि सफा गरेँ टक्क। तर यता त अलिअलि त दाग त गएकै रहन्छ यार यहाँतिर। छोरीले केही राखिदिँदैन, के गर्नु। यो सबै यसमा चाहिँ सबै छोरीले नै हो क्या। लिपस्टिक दल्ने, वाइप दल्दिने, के गर्ने। म पनि स्लिम भयो कि क्या हो अहिले त। कहाँ स्लिम हुनु, पेट यत्रो डमडम्ती छ यार, लास गाह्रो छ। मेरो छोरो चाहिँ यहाँ यसरी खेल्दैछ। म जता जान्छु त्यतै हो नि उहाँ सर्को त फेरि। त्यही हो, अब यति काम पनि भइयो। फेरि छोरोलाई खानेकुरा खुवाउने टाइम भएको छ। खान्छ मेरो छोरो गोरे छ नि। मेरो छोरो त खतरा, फेरि विदेशी जस्तो। कपाल पनि खैरो छ, मान्छे पनि खैरो छ। श्रेयांश लुक एट मी। हेलो उठ्देऊ त। उठ्देऊ छोरो उठ्देऊ। मेरो छोरोमा धेरै प्रगति भइरहेको छ। ऊ त त्यहाँ समाउने, उठ्ने, अनि ऐना हेर्ने।
गरिम भएर डाइपर ओइ डाइपर मात्रै लगाइदिएको कि एकछिन चाहिँ यसलाई पनि शीतल होस् न सुरुवाल लगाइदिएको छैन आमी आऊ मामा भात आइसो त आऊ बेटा आऊ मामा भात आइसो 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 आऊ बेटा आऊ आऊ इस ल आमी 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 अब उहाँ त फेरि आऊ भनेपछि त आउने हो बुबु खानालाई हाल्ने हो कहाँ जानु भएको छोरो कहाँ जानु भएको यत्तिकै हो साथीहरू के को पाउने सुख त कहिले हुँदैन यत्तिकै डुलेको डुलै हो यत्तिकै चलेको चल्यो हो मलाई त रिस उठिसक्यो भने यो मान्छे देखेर एकदमै रिस उठिसक्यो मलाई त अब यहाँबाट फेरि यता स्पाइडरम्यान स्पाइडरम्यान मेरो छोरोको तित पनि आएको छ तित देखाइदिस त छोरो तित देखाइदिस न तित देखाइदिस तित यसको 2वटा दाँत आएको छ तलबाट 2वटा दाँत आएको छ मेरो छोरोको मेरो राजकुमारको यत्तिकै आम्मामा के छ बुबु चाहियो के चाहियो भन र बुबु चाहियो बुबु चाहियो एकछिन यसो मामी हटाउने चेब्रे पार्ने खेल छोरो खेल एकछिन म रेस्ट गर्छु ल साने त्यही हो साथीहरू अब एकछिन रेस्ट टाइम एकछिन आराम सुत्या यो त डराउने रहेछ मेरो छोरी पनि यहाँ चाहिँ एप्पल खाँदैछ स्कुलबाट आएर हेलो राया के खाइसकेको छोरोले अबुई हो ल के छ एप्पल मिठो छ खै ओहो अनि हजुर त अहिले नाइट ड्रेस लाएर बसिसकेको छ नि त हजुर हस् मेरो छोटो हस् कति ज्ञानी छ मेरो छोरो त है यहाँ आइसु त मामा त आइसु यता आइसु बेटा एकचोटि पिच अब अघि छोरोसँग खेलियो अब अहिले छोरीको टर्न मेरो छोरी के खाँदैछ माथि आइसु त एप्पल खाँदैछ है हाई गाइस भन्नु हाई गाइस नमस्ते दोकिया भनेको कि मलाई मेरो दाको दोकिया भनेको उले चाहिँ के भनेको हाई गाइस वेलकम टु माई युट्युब च्यानल भनेको अनि नमस्ते ढोक्दिया भनेको अनि तिम्रो हेराइले मेरो दर्पण रोकिदियो मेरो छोरीलाई आउने गीत चाहिँ यही हो बिचमा चाहिँ त्यो छुटेको लेटरहरू चाहिँ मेरो छोरीले पोलेर खाएको हो हजुर छैन छुटेको छ दम उमा फ्लाइङ किस देऊ त गरिदेऊ सो अब चाहिँ चाउचाउ पाक्दैछ यस्तो गर्मीमा के गर्नु चाउचाउ खान पर्ने भयो ठिकै छ अब चाउचाउ खाइन्छ खाजा त्यसपछि मेरो छोरीले होमवर्क गर्छ है होमवर्क छ नि होमवर्क छ कि नै छ होमवर्क गर्छौँ है त गाइज अब चाहिँ खाजासाजा खाएर पनि बसियो पुरै अब छोराछोरी मस्त यसरी खेलिरहेका छन् दिदीभाइ मिलेर यस्तो छ पारा मेरो छोराको छोरीको पारा हेर्न थाल्यो भने यस्तो छ घाम आँखा घाम परेर मेरो छोरोको आँखामा घाम परेर पर्दा लगाइदिन्छु है त ओके वाउ वाउ मेरो धामु के भयो छोरो अनि हजुर त अनि यस्तो नटी पारामा सुत्नु भएको छ गुडवाले बन्नु भएको छैन अनि कसरी मैले देखाउनु त है गुड भएर नुनु गर त ए उतिस न नुनु आयो मेरो छोरोलाई हो यो राया थापाको घर हो
मामुको पनि हो ए हो ल अनि एउटालाई स्कुलबाट आयो थाकेर आयो नुनु आयो मेरो छोरीले आज होमवर्क गरेको छैन हजुर के भयो छोरो हो अर्को डनको पारा यस्तो छ ए हे श्रीयान्स राज खोल्नलाई यहाँ जुक्ति गर्दैछ यसलाई म चाबी लख खोल तेरो नुहारादेखिको बल लगा छ र गर्मीले त बच्चाहरूलाई साह्रै गाह्रो छ के भन्छ हौ रायाले श्रेयांश उसले चाहिँ त्यहाँ झुन्डेको देखिरहेको छ के त्यो चाबीको आकाशको फल आँखा तरी मर हजुर No, be a good girl, Choru. Be a good girl and good boy. Shreyansh, salty. Hello. Spider-Man. मेरो छोरोको टार्गेट चाहिँ के छ त यो सकेन केही सिप लागेन दिदीलाई ढोक्न आयो दिदी बुस नुनु आएर छोरो यस्तो स्पाइडरम्यान सुपरम्यान उसको त्यो टार्गेट चाहिँ उतो ज्याक तान्ने हो क्या फ्यानको ज्याक केही लागेको छैन मेरो छोरोको केही सिप लागेको छैन अझै कोसिस जारी छ फेरि भन्देऊ फेरि भन्देऊ फेरि भन छोरो फेरि वान्स मोर भन्देऊ न हे तेरिका दिदीलाई त उले त हे भगवान न्याक दिने हो चेप दिने हो पिउट दिने हो ए बुताले अझ धन्न बुतालेको छैन बिचरा मेरो छोरी नुनु गरेपछि उसलाई फेरि केही थाहा हुँदैन यो त पिटे त आम्मा ल को पार्छस् ल दिदीलाई माया गर्नुपर्छ पिट्ने होइन है पिटिस् भने तैँले भेटिस् बुझिस् केटो घामे यहाँ बडो घाम आएर पुरै पर्दा सर्दा लाग्यो फ्यान पनि कति खोल्नु गाह्रो छ मेरो छोरोको अर्को के को टार्गेट छ फेरि यता अब ऐना हेर्ने गफ गर्ने हप्काउने पिट्ने यस्तो छ छोरो पापा बाबा भन्न अब्बै मान्छे पचारिदिएको यहाँ ओएमजी रुनुहुन्न छोरो साहसी भन्नुपर्छ ओएमजी डर छ केटो टाउको चाहिँ खत्तम भयो जस्तो छ मेरो छोरोको के भन्नु गाह्रो छ यत्तिकै हो एकछिन बस्ने होइन सुतेको बेला मात्रै हो क्या चुप लाएर बस्ने भनेको न आज ओछ्यानी यति मात्रै बिग्रेको छ अझै हेर्दैछ अब कहाँ उसको के छ टार्गेट है त यस्तै छ जिन्दगी के भन्नु सो गाइस यही नै हो मेरो दिनहरू यसरी नै बित्ने हो यसरी नै कट्ने हो होइन बच्चाहरू सानो हुन्जेल चाहिँ बच्चाहरूलाई हेर्न परिहाल्यो अब 2-4 वर्ष अझै गाह्रै छ फेरि रुन सुरु गर्यो कहिले रुन्छ कहिले हाँस्छ कहिले झगडा गर्छ अब सुत्नलाई होला अब झगडा गर्दैछ सो अब यही नै हो मेरो ब्लगमा हुने कुराहरू भनेको मेरो दिन यसरी नै बित्छ यदि हजुरहरूलाई मेरो भिडियो मन परेको भएर च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला हस्त नमस्ते।